जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। यो कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका हो। भारतको सिमानासँग जोडिएको नगरपालिका। यस कृष्णनगर नगरपालिकाको पूर्वमा महाराजगञ्ज नगरपालिका, दक्षिण तथा पश्चिममा भारत, उत्तरमा शिवराज नगरपालिका तथा विजयनगर गाउँपालिका अवस्थित रहेको छ। नगरपालिकाको केन्द्रबाट उत्तरी भागमा 20 किलोमिटर दूरीमा पूर्वमा पश्चिम लोकमार्ग रहेको यो कृष्णनगर नगरपालिका जिल्ला सदरमुकाम तौलिहवादेखि 29 किलोमिटर दूरीमा अवस्थित रहेको छ। झन्टेनगरको पूर्वी भागमा रहेको हालको कृष्णनगर क्षेत्रमा समाजसेवी श्री गयाप्रसाद शाहले आधुनिक ढंगले बस्ती विकास तथा विस्तारमा नेतृत्वदायी भूमिका खेलेकाले गयाप्रसाद शाहको परिवारको सदस्यको नाम कृष्ण रहेको र उहाँकै नामबाट ठाउँको नाम नामाकरण गरेर कृष्णनगर रहन गएको हो भनेर भनिन्छ। बिल्मी, पुरुषोत्तमपुर, अजिगरा, बहादुरगञ्ज, विद्यानगर, रामनगर र भगवानपुर सहित 10 वटा साबिका गाविस मिलेर कृष्णनगर नगरपालिका बनेको छ। कृष्णनगर नगरपालिकाका स्थानीयहरू कृषि पेसामा आबद्ध छन्। स्थानीयलाई कृषिसँगै पशुपालनमा आत्मनिर्भर बनाउनका लागि नगरपालिकाले वडा स्तरबाटै कृषि अनुदान लगायतका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। नगरपालिकाले कृषि खेतीतर्फ आकर्षित गराउने प्रयास गर्दै आएको छ। परम्परागत कृषि कार्यलाई विस्थापित गर्दै आधुनिक खेतीका लागि विभिन्न तालिम, उन्नत जातको बिउ बिजन वितरण गरी कृषकहरूलाई प्रोत्साहन गर्ने कार्य कृष्णनगर नगरपालिकाले विगतका वर्षहरूदेखि नै गर्दै आएको छ। कृषकहरूलाई प्रत्येक वडाबाटै उन्नत जातको बिउ बिजन अनुदानमा उपलब्ध गराउँदै आएको छ। यति मात्र होइन, कृष्णनगर क्षेत्रभित्र पशुपालन गर्दै आएका किसानहरूलाई पशु सम्बन्धी आवश्यक परामर्शसँगै किसानको घर दैलोमै पुगेर पशु उपचार सेवा समेत सञ्चालन गर्दै आइरहेको छ। कृष्णनगर नगरपालिकाले कृषकहरूको लागि तरकारी, मिनी किट, धानको बिउसँगै बाली संरक्षणका लागि समेत विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। किराहरूले बाली नालीमा असर गर्ने भएकाले नगरपालिकाले किराको प्रकोप न्यूनीकरणका लागि समेत किसानहरूलाई परामर्श तथा सल्लाह दिँदै आएको छ। कृष्णनगर नगरपालिकामा 80% कृषकहरू कृषि पेसामा आबद्ध छन्। कृषि पेसामा निर्भर रहेका कृषकहरूको व्यवसायीकरण, आधुनिकीकरण हुन सकिरहेको अवस्था अहिले पनि छैन। कृषिजन्य वस्तुहरूको उत्पादकत्व वृद्धिमा बाली संरक्षण गर्न आवश्यक छ। कृषि उत्पादनको करिब 20 देखि 30% सम्म क्षति रोग, किरा र झारपात लगायतको कारणले भइरहेको अवस्था छ। किसानहरूको बाली संरक्षण गर्नका लागि कृष्णनगर नगरपालिकामा रहेको नगर कृषि शाखाले विभिन्न योजना तथा कार्यक्रमहरू बनाएको छ। किसानहरूले उत्पादन गरेको तरकारी भारतमा समेत पसिनो समय बिक्री हुने गरेको अवस्था छ। साथै कृष्णनगर नगरपालिकाले कृषकहरूलाई तरकारीमा आत्मनिर्भर गराउनका लागि बिउ वितरण गर्दै आएको छ। नगर कृषि शाखाले कृषकहरूका लागि विभिन्न नीति तथा कार्यक्रमहरू बनाएको छ। नगर कृषि शाखाले व्यावसायिक कृषिको प्रबन्धन गर्न, कृषि, खाद्य तथा नगदे बालीको उत्पादन गर्ने, व्यावसायिक कृषि प्रणाली कार्यक्रम सञ्चालनलाई प्रोत्साहन गर्ने, कृषकहरूको सिप क्षमता वृद्धि,
सिँचाइ, क्षेत्र विस्तार, खाद्य सुरक्षामा टेवा पुर्याउने, कृषि यान्त्रिकरण विस्तारसँगै रोजगारीको सृजना गर्ने, कृषिमा पनि तरकारी खेतीलाई विशेष प्राथमिकतामा राखेर कृषिको कार्यक्रमहरू सञ्चालन गर्ने, कृषकहरूका लागि तालिमको व्यवस्थापन गर्ने लगायतका कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको बताउनुहुन्छ नगर कृषि शाखा प्रमुख सुदीप प्रताप मौर्य। मेरो नाम चाहिँ सुदीप प्रताप मौर्य। म चाहिँ कृषि अधिकृत कृषि शाखा प्रमुखको रूपमा काम गरिरहेको छु। अब यो नगरपालिकाले चाहिँ नगरसभामा हामीले पेस गरे अनुसारको अब कृषकको हितमा अब असिन्चित एरिया भएको हुनाले टाइम टु टाइम समय परिस्थिति अनुसारले कृषकहरूको लागि अब गहुँको बेलामा र हिउँदेको बेलामा चाहिँ हिउँदे तरकारी सम्बन्धी मिनी किट र बर्खे बेलामा चाहिँ धानको व्यवस्था र असिन्चित एरिया भएको हुनाले यान्त्रिकरणको पनि व्यवस्था समय समयमा गरेका छौँ र किरा फट्याङ्ग्राको लागि वर्षैभरि बाली संरक्षण कार्यक्रमहरू कृष्णनगरबाट निरन्तर कार्यक्रमहरू चलेका छन् र साथसाथै तपाईँको कृषकलाई धेरै दुःख नहोस् वा उत्पादन बढाउनका लागि हामी प्रत्येक वर्ष चाहिँ स्प्रे टङ्की किसानहरूको माझमा सूचना खोलाएर वितरण गर्ने कार्यक्रम गरेका छौँ। ठुलो भोल्युमको कार्यक्रम हो भने त्यसलाई चाहिँ हामी 50% अनुदानमा वितरण गरेका छौँ। साना साना मिनी किटका रूपमा दिने कार्यक्रमहरू निःशुल्क रूपमा चाहिँ हामी वितरण गरेका छौँ। अहिले चाहिँ कृषकहरू त अब कृष्णनगर नगरपालिकाभरिमै अब 12 वडामा सबै कृषकै हुन्। 80% जतिका कृषक छन् र बाँकी चाहिँ अब सहरी क्षेत्रले अगुटेको छ। त्यही अनुसारले चाहिँ अब कृषिको क्षेत्रमा यहाँ अब बर्डर नजिक भएको हुनाले हामी चाहिँ खासै धेरै फोकस चाहिँ तरकारी वा चाहिँ फलफुलमा दिन सकेको छैनौँ। बाँकी बालीको रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो यहाँ उत्पादन हुन्छ। बजारीकरणको रूपमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि भएको छैन। बजारीकरणको रूपमा हेर्ने हो भने हामी धेरै जसो क्यास क्रपमा जान्छौँ। क्यास क्रप भनेको अब तरकारी बाली भइगयो। अब तरकारी बालीको कुनै पनि पकड चाहिँ यहाँ चाहिँ व्यवस्थापन भएको छैन। त्यसर्थ चाहिँ बजारको पनि व्यवस्था भएको छैन। सबै कुराहरू बर्डरको नजिक भएको हुनाले बर्डरमै धेरै सस्तो पाउने हुनाले कृषकहरू बर्डर पारी नै गएर खरिद गर्दैन। तर कृष्णनगर नगरपालिकाले प्रत्येक वर्ष तरकारीको बिउ वितरण गरेर आत्मनिर्भर बनाएको छ। बजारीकरणको अवस्थामा हेर्दा अब लिगल रूपमा बजार त्यस्तो छैन। तर पनि अब यस्तो अलिअलि साना साना बजारहरूमा किसानहरूले उत्पादन गरेका वस्तुहरू उहाँहरूले बेचबिखान गर्न जानुहुन्छ। अहिले हामी चाहिँ एउटा प्रोसेसमा गएर नगरपालिका सँगसँगै एउटा चाहिँ कृषि उत्पादन मण्डी बहादुरगञ्जमा स्थापना गर्ने क्रममै छौँ। लगभग यही साताभित्र दर्ता गएर प्रक्रियामा आउँछ। निर्माण प्रक्रियामा गएको छैन, अब दर्ता हुने प्रक्रियामा छ। 25 लाख रुपियाँको लागत हो। अब त्यसमा चाहिँ बजारको व्यवस्थापन समितिले चाहिँ 25% हाल्ने र 75% नगरपालिकाले दिने भन्ने उनीहरूको माग हो। अब दर्ता भइसकेपछि हाम्रो केन्द्रबाट पनि बजार प्रवर्धन निर्देशनालयले 50 लाख रुपियाँको चाहिँ अनुदान गर्ने भन्ने उसले प्रतिबद्ध गरेको छ। कृषि पेसामा युवाहरूलाई आकर्षित गर्ने उद्देश्यले स्थानीय सरकार र सरकारवाला निकायले अझै धेरै नीति तथा कार्यक्रमहरू बनाउन आवश्यक छ। पछिल्लो समय कृषकहरूलाई सरकारले कृषि र पशु बिमामा 75% प्रिमियम अनुदान दिने गरेको अवस्था छ। नगर कृषि शाखाले उन्नत जातको बिउ बिजन, मल, विभिन्न कृषि प्रविधि र प्राविधिक सहयोग गर्दै आएको अवस्था छ। कृष्णनगर नगरपालिकाले अर्ग्यानिक उत्पादनमा जोड दिँदै आएको छ। कृषि यान्त्रिकरण गर्ने उद्देश्यले कृषकहरूलाई नगर कृषि शाखाले कृषि औजारहरू समेत वितरण गर्दै आएको अवस्था छ। बाली बिमाका लागि कृषकहरूलाई सचेत बनाउने उद्देश्यले समेत विभिन्न कार्यक्रमहरू गर्दै आएको बताउनुहुन्छ पुनः नगर कृषि शाखा प्रमुख सुदीप प्रताप मौर्य। कृषकहरूको बेला बेलामा हामी करिब अब हामी कृषिसँग प्रत्यक्ष जोडिएको हुनाले हामी प्रत्यक्ष रूपमा कृषकको खेतबारीमा नै पुग्दै गरेछौँ र बेला बेलामा तपाईँको विभिन्न विनाशकारी वस्तुहरूले सताएका बेला बेलामा हामी बाली संरक्षण
कार्यक्रमहरू गरेका छौँ र किराहरूको लागि विषादी वितरण गरेका छौँ। र समस्या यहाँ मेन समस्या भनेको अब आकाशेभरको खेती भएको हुनाले हामीले चाहिँ अब जस्तो देश उस्तै बेस भनेर हामी चाहिँ यान्त्रिकरणमा विशेष जोड गरेर उहाँहरूलाई पम्प सेट अनि साना उपकरणहरू वितरण गरेर उत्पादनमा विशेष जोड दिएका छौँ। सिँचाइको व्यवस्थापन छैन पर्याप्त मात्रामा। अब आकाशेभरको खेती भएको हुनाले अब नगरपालिकाले विभिन्न ठाउँमा डिप ट्युबवेल भनेको हजुरलाई एउटा चाहिँ कम्तीमा 100 हेक्टेयर जतिको सिञ्चित गर्ने हो र यहाँ चाहिँ अब धेरै जग्गा भएको हुनाले त्यसरी चाहिँ सबैलाई गोट्न बहुत गाह्रो भएको छ। यस कारणले चाहिँ अब लास्टमा अब निर्देशनालय कृषिबाट यहाँ चाहिँ साना ट्युबवेलहरूको जडान गर्नको लागि पनि यसपालिको योजनामा हालिएको छ। बाली बिमाको चाहिँ खासै यहाँ गरेका छैनन् र बाली बिमाको लागि हाम्रो जुन यहाँको एथराइज्ड ब्याङ्क छ त्यो ब्याङ्कले पनि खासै विशेष जोड दिएको छैन। हामीले गराउन खोजेको तर त्यताबाट कुनै रिस्पोन्स नभेटिएको हुनाले हामी पनि विशेष जोड दिएको छैनौँ र चाहिँ बाली भएको हुनाले खासै त्यति चाहिँ नोक्सान नहुँदो रहेछ भन्ने कन्सेप्ट कृषकको दिमागमा भएको हुनाले उनीहरूले पनि विशेष जोड दिएको छैन। तर प्राविधिक तौरबाट हामी चाहिँ बराबर निरन्तरता बाली बिमाको लागि लागिराखेका छौँ। तालिमको हकमा पोहोर साल चाहिँ हामी नगर स्तरीय तालिमहरू दिएका थियौँ। यसपालि बजेट नभएको हुनाले फेरि पनि हामी पम्पलेट लिफलेट मार्फत चाहिँ किसानहरूमा माझमा चाहिँ नयाँ आधुनिक प्रविधिका खेतीहरू उहाँहरूलाई सूचना पुर्याएका छौँ। बाटाघाटा ठिकै छ, अहिलेको अवस्थामा राम्रो भएको छ। पहिलाको अवस्थाभन्दा अहिले चाहिँ धेरै फरक भएको छ। पहिलाको अवस्थामा अब यस्तो गाउँहरू पनि थिए जसमा चाहिँ 3वटा चाहिँ नदीले चाहिँ घेरिएको, मान्छे त्यहाँसम्म पुग्दा अब पानीमा चाहिँ हलेर जानु अवस्था थियो। अहिले चाहिँ पुलहरू निर्माण भएर झलङ्गे पुलहरू निर्माण भएर सकुशल आफ्नो घरमा पुगेका छन्। बाटोघाटो पनि कृष्णनगरको अवस्थामा पहिला चाहिँ बिजोग नै थियो। आजको 30 वर्षभित्रमा हाम्रो मेयर साहब रजत प्रताप शाह सर आइसकेपछि हाम्रो कालोपत्रेको विकास हुन लागेको छ। कृष्णनगर नगरपालिकाले पशुपालन गर्ने कृषकहरूलाई लक्षित गरेर विभिन्न योजना तथा कार्यक्रमहरू बनाएको छ। दूध, मासु र अण्डामा आत्मनिर्भर बनाउन पशुपालन व्यवसाय सञ्चालन गर्न युवा जनशक्तिलाई प्रोत्साहन गर्ने, भुइँघाँस नर्सरी स्थापना गर्ने र हिउँदे, वर्षे र बहुवर्षे घाँसका बिउ उत्पादनमा कृषकहरूलाई प्रोत्साहन गर्ने, कृषकहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न विभिन्न किसिमका तालिम, गोष्ठी, सेमिनार र अन्तर्जिल्ला भ्रमणको आयोजना गर्ने, पशु बिमा कार्यक्रमलाई निरन्तरता दिँदै पशु बिमाको लागि पशुपालक कृषकहरूलाई प्रोत्साहन गर्ने, एक गाउँ एक प्रविधिको व्यवस्था गर्ने, पशु क्षेत्रको सेवालाई प्रभावकारी रूपमा पशुपालक कृषकहरूसम्म पुर्याउन विभिन्न योजना तथा कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको अवस्था छ। नगरपालिकामा रहेको पशु सेवा शाखाले कृषकहरूलाई पशुपालन सम्बन्धी परामर्शसँगै पशुमा लाग्ने रोगको निदानका लागि कृषकको घर दैलोमै पुगेर पशुको उपचार गर्ने गरेको अवस्था छ। पशु सेवा शाखाले 25वटा समूह गठन गरेको छ। समूह मार्फत काम गरिरहेको अवस्था छ। पशुमा विभिन्न प्रकारका जुकाहरू हुन्छन्। जुकाको औषधि कतिको फरकमा पशुहरूलाई खुवाउने भनेर सिकाउनेदेखि लिएर कस्तो घाँस पशुको लागि पोषणयुक्त हुन्छ भनेर कृषकहरूलाई सिकाउने सँगै उचित परामर्श समेत दिँदै आइरहेको छ। कृष्णनगर नगरपालिकाले प्रत्येक चौमासिकमा व्यावसायिक रूपमा पशुपालन गरिरहेका कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले पशुमा लाग्ने रोग र त्यसको निदानका लागि तालिम समेत सञ्चालन गर्दै आएको बताउनुहुन्छ कृष्णनगर नगरपालिकाका नगर पशु शाखा प्रमुख असरप्रिय प्रसाद यादव। हुन त हाम्रो यो पशु सेवा शाखा प्रमुख जमानादेखि कृषक माझमा गएर काम गरेकै हो र अहिले नगरपालिकामा आएर अलि कृषकहरूलाई हामीले डाइरेक्ट भेटेर, पहिला हाम्रो सेवा केन्द्र हुन्थ्यो, अहिले हाम्रो स्थानीय तहमा गएपछि एरिया केही सीमित भएको छ। त्यसले गर्दाखेरि किसानको अब बेला बखतमा के कस्तो समस्या आइरहेछ, पशुमा लाग्ने विभिन्न महामारी जन्य रोगहरू
तिनीहरूको बेला बखतमा गएर हामी अब अनुगमन पनि गर्छौँ। घर दैलोमा गएर त्यस्तो रोग देखा परिहाल्यो भने हामी तुरन्तै त्यसको स्याम्पलिङ गर्ने, रोग निदानको लागि हाम्रो यहाँ त छैन खासै। केही मात्रामा जस्तो अब थुनिलो सुनिलो छ भने त्यसलाई हामी भनौँ आफ्नै शाखामा भनौँ चेक गरेर त्यो किसानलाई भनौँ डाइरेक्ट त्यहीँ समाधान गर्छौँ। तर केही जटिल किसिमको रोग देखियो भने हामीले अब क्षेत्रीय ल्याबमा पनि सिरमहरू पठाउने अथवा त्यसको बडी पठाउने, त्यस्तो सकेसम्म हामी प्रयास गरिरहेछौँ। हामीले भनौँ योजना त खास भन्ने हो भने अब नगरपालिकाले गराउने चिज हो, योजना तर्जुमा बसेर। तैपनि हामीले अब किसानको केही काम भनौँ अति आवश्यक जस्तो देखिएर तिनीको त्यसलाई हामीले भनौँ योजनामा सहभागी गराउँछौँ र त्यो योजना पास भएपछि हामीले त्यो कृषक माझमा गएर काम गरिरहेछौँ। जस्तो अब अहिले यो वर्ष हाम्रो कृषकलाई डाइरेक्ट 20वटा समूह गठन गरेर समूह मार्फत तिनलाई भनौँ अब सेवा सुविधा दिने, अनि त्यो सेवा सुविधा बापत किसानले भनौँ घर दैलोमा गएर तिनलाई केही शुल्क पनि पर्दैन, निःशुल्क नै भनौँ हामी दिने गरेका छौँ पशु सम्बन्धी भनौँ। अनि त्यसपछि हाम्रो यहाँ पहिलादेखि पूर्वकालदेखि पालेको पशुपालन पद्धति जुन थियो, अहिले त्यो पद्धतिमा केही हामीले भनौँ भिन्न प्रकारको आधुनिक हिसाबले पाल्ने, अनि त्यो फार्म दर्ता गराउने। फार्म दर्ता गरेपछि पशुलाई अलि हामीले भनौँ सकेसम्म बेला बखतमा औषधिहरू उपलब्ध गराइराख्ने। जस्तो अब पशुमा विभिन्न प्रकारको जुकाहरू हुन्छन्, अब किसानले त थाहा हुन्न, त्यसले गर्दाखेरि तिनलाई भनौँ स्पटमै गएर सकेसम्म हामीले गोबर जाँच गर्ने, अनि त्यसको नतिजा अनुसार त्यही किसानको घरमै औषधि उपलब्ध गराउने र तिनी अरू थप सल्लाह केही पर्यो भने तिनलाई सल्लाह र सुझाव पनि दिएर हामी पठाइरहेछौँ। हामीले अब यो जुन समूह गठन गरेछौँ, एउटा समूहमा हामीले 15देखि 25 जनाको भनौँ सहभागी गराएर समूह गठन गरेछौँ। तिनलाई चौमासिक वाइज हामीले कम्तीमा एउटा तालिम दिने व्यवस्था गरेछौँ। त्यसमा पालनदेखि लिएर पशुमा लाग्ने रोग र तिनको व्यवस्थापन र बेला बखतमा तिनलाई कसरी भनौँ उत्पादनमुखी बनाउने, जस्तो अब घाँस कुन खुवाउने, कुन घाँस लगाउने, अनि कतिको मात्रामा खुवाउने, दाना कति दिने, त्यस्तो हाम्रो तालिममा पनि भनौँ अहिले किसानलाई हामीले डाइरेक्ट भनौँ तालिम दिइरहेछौँ। सबभन्दा पहिला त कुनै व्यवसाय गर्दाखेरि त्यो पशुलाई राख्ने जुन खोर हुन्छ, भनौँ वासस्थान, पहिला वासस्थान, त्यसपछि त्यसको लागि आहारा, अनि त्यसपछि बिस्तारै भनौँ औषधि उपचार पनि तिनलाई बेला बखतमा आवश्यक पर्छ। त्यो सकेसम्म प्राविधिकसँग सम्पर्कमा रही त्यस्तो पशु पाल्यो भने त्यो किसानलाई पनि भलो हुन्छ र त्यो व्यवसाय पनि माथि नै भनौँ आउँदो दिनमा केही सफलता पनि पाउँछ। फर्स्ट जो भनौँ चोटि त हामीले भनौँ किसानलाई भन्छौँ 6 महिनामा, तर अहिले 4 महिनामा पनि बाख्रालाई भनौँ औषधि खुवायो भने धेरै राम्रो हुन्छ, त्यसको रिजल्ट पनि राम्रो आछ। बाख्रा पालनको लागि त सबभन्दा राम्रो भनेको त डाले घाँस नै हो, तर अब हाम्रो तराई एरियामा अलि डाले घाँसको मात्रा अलिक कम छ, त्यसले गर्दाखेरि भुइँ घाँस पनि लगाउन हामीले सिकाइरहेछौँ। जस्तो हिउँदेमा बर्सिम, जै, भेज, त्यसपछि अब डाले घाँसमा केही नभए पनि इपिलिपिल, पढहार अनि अरू बाँस यस्ता घाँसहरू लगाएर भनौँ, किनभने बाख्रा पालेपछि अब तिनलाई त दिनदिनै घाँस चाहियो। दिनदिनै घाँस सिजनल घाँस भयो भने त कुनै महिनामा हुन्छ, कुनै महिनामा नहुन पनि सक्छ। त्यो बेलामा डाले घाँस छ भने त्यो डाले घाँस खुवाएर पनि भनौँ बाख्रा व्यवसाय भनौँ फस्टाउन सक्छ। बाख्रा पालन गर्ने कृषकहरूले घाँससँगै औषधि उपचारको लागि विशेष ध्यान दिन आवश्यक छ। तराईका ग्रामीण क्षेत्रमा पशुपालन गर्ने कृषकहरूको संख्या बढी छ, त्यसमा पनि बाख्रा पालन गर्ने कृषकको संख्या अझ धेरै छ। नेपालका करिब 55% कृषकले बाख्रा पालन व्यवसाय गर्दै आएका छन्।
बाख्रा पालनका लागि डाले घाँस उपयुक्त हुन्छ, तर तराईमा डाले घाँस नहुने भएकाले भुइँ घाँसका लागि समेत कृष्णनगरका किसानहरूलाई प्रोत्साहन गरिरहेका छौँ। यस्तै पशु सेवा शाखाले कृषकहरूलाई व्यावसायिक रूपमा पशुपालनतर्फ आकर्षित गर्ने उद्देश्यले पशुपालन सम्बन्धी तालिम, पशु उपचार सम्बन्धी उचित परामर्श लगायतका कामहरू गर्दै आएको छ। यस्तै बाख्रा बहुउपयोगी जनावर हो। मासु, मल तथा उत्पादनको लागि बाख्रा पालन गरिन्छ। यसबाट हुने आम्दानी बाख्रा पालन व्यवसायको एक मुख्य आम्दानीको रूपमा रहेको छ। कृष्णनगर नगरपालिकाले बाख्रा पालन गर्ने कृषकहरूलाई प्राथमिकतामा राखेर उनीहरूलाई उचित सल्लाह तथा सुझाव दिँदै आइरहेको छ। कृष्णनगर नगरपालिकाले 1,10,00,000 रुपैयाँ पशु सेवा शाखाका लागि विनियोजन गरेको छ। पशु शाखाले कृत्रिम गर्भाधान, पशु उपचार, कृषकहरूलाई सचेत बनाउने विभिन्न खाली तालिम लगायतका कार्यक्रमहरू गर्दै आइरहेको बताउनुहुन्छ कृष्णनगर नगरपालिकाका नगर पशु शाखा प्रमुख असर्पी प्रसाद यादव। अहिले भनौँ टोटल हाम्रो बजेट लगभग 75 लाखभन्दा माथि नै छ। किनभने हाम्रो लगभग 30 लाख जति भवनको लागि थियो। किनभने हाम्रो भवन पहिला थिएन, त्यो जोड्दाखेरि लगभग 1,10,00,000सम्म छ। तर बजेट पशु शाखाको लागि मात्रै छुट्याएको छ। हामीले सबभन्दा पहिला त अहिले जुन किसानलाई चाहिने अति आवश्यक सेवा भनेको औषधि उपचार हो। त्यसपछि हामीले समूह मार्फत जुन तिनलाई दिनुपर्ने तालिम, सचेतना बनाउने त्यस्तो कार्यक्रम पनि राखेछौँ। र ठुला पशुमा अहिले हाम्रो यो कृत्रिम गर्भाधान छ नस्ल सुधार कार्यक्रममा, त्यसमा लगभग हाम्रो 4 लाख समथिङ बजेट केन्द्रबाट हालिदिएछ। त्यो हाम्रो यो तराईमा अलि कृत्रिम गर्भाधान भनेपछि मान्छेले के हो भन्ने जस्तो पहिला बुझिरहेको थियो। तर बिस्तारै बिस्तारै अहिले त्यताप्रति मान्छे अलि उत्सुकता बढाएछन् र जागरुक पनि भएछन्। किनभने म 2 वर्ष पहिला आउँदाखेरि 1 वर्षमा यहाँ पहिलाका स्टाफले 75वटा जति गरेथे कृत्रिम गर्भाधान। तर म आएपछि अहिले लगभग म 7 महिना जति भयो। 7 महिनामा मैले लगभग 200 समथिङ पुगाइसकेछु। त्यसले कृत्रिम गर्भाधान। त्यसले गर्दाखेरि मलाई अब यो लागिरहेछ कि किसानले नबुझेर होइन, हामीले पनि बेला बखतमा तिनलाई सचेतना भनौँ जस्तो तालिम अथवा गोष्ठी या अरू कुनै फङ्सनमा तिनलाई त्यो बारे यदि ज्ञान दियौँ भने यहाँ कृत्रिम गर्भाधान पनि राम्रै हुन्छ। कृष्णनगर नगरपालिकामा पछिल्लो समय कृषि क्षेत्रको विकास धेरै भएको छ। नगरपालिकाले 50% अनुदानमा कृषि औजारहरू कृषकहरूलाई वितरण गरेको छ। किसानहरूलाई उन्नत कृषि औजार समेत वितरण गर्दै आएको छ। यस्तै पशु सेवा शाखाले समेत पशु उपचार लगायतका कार्यक्रमहरू गर्दै आएको छ। कृष्णनगर नगरपालिकाले बाटोघाटो, शिक्षा, कृषि लगायतको क्षेत्रको विकास गर्दै आइरहेको अवस्था छ। कृष्णनगर नगरपालिकाले किसानहरूलाई सिँचाइको लागि बोर्डिङहरू समेत गाडिदिएको छ। कृषि उत्पादनका लागि सिँचाइ अति आवश्यक भएकाले सिँचाइको व्यवस्था गरिएको हो। कृष्णनगरमा खेतीयोग्य जमिन भए तापनि आकाशको भरमा खेती गर्नुपर्ने बाध्यता अहिले पनि किसानहरूको रहेकाले सिँचाइका लागि विभिन्न ठाउँमा बोर्डिङहरूको व्यवस्थापन गरिएको कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाह बताउनुहुन्छ। नमस्कार, म कृष्णनगर नगरपालिकाको नगर प्रमुख लुम्बिनी प्रदेश को कपिलवस्तु जिल्ला में यही कृष्णनगर नगरपालिका अनि अब चाहिँ यो स्थानीय तहको अब दोस्रो कार्यकालको पनि चुनाव आउँदैछ। अब हामीहरू जुन क्षेत्रमा कृष्णनगरमा विकास योभन्दा अगाडि एकदम शून्य थियो, अहिले बिस्तारै बिस्तारै हामीहरू तीव्र गतिमा यो विकासको समग्र विकास सबै क्षेत्र समेटेर हामीहरू विकास गरिरहेछौँ। बाटोघाटोको विकास पनि भइरहेछ, शिक्षा लगायत, स्वास्थ्य लगायत, कृषि, किसानहरूको लागि बोरिङमा हामीहरूले बजेट विनियोजित गरेको अनि यो सबै क्षेत्रलाई समेटेर हामीहरूले विकास गरिरहेछौँ। अब बाटाघाटोको नाममा एउटै मात्र यहाँ बाटो थियो, यो तपाईको यही राजमार्गदेखि यो सहायक राजमार्ग कृष्णनगरसम्म थियो, चन्नौटादेखि कृष्णनगरसम्म। अनि एउटा मेन रोड यो आरटीओ सडक छ
त्यही बाटो थियो। तर अब अहिले के छ, अब जुन गाउँमा यो हाम्रो कार्यकाल हामीहरूको सुरुवातमा जुन गाउँमा बाटोमा हिलो थियो त्यो गाउँमा अहिले सबै गाउँमा लगभग 80-90% पिसिसी भएछ। अनि जुन गाउँदेखि अर्को गाउँसम्म अनि अर्को गाउँदेखि मेन रोडसम्म जुन गाउँको बाटोको अवस्था एकदम खत्म थियो। बर्खाको बेलामा त्यहाँको मानिसहरू, त्यहाँको गाउँवालाहरूले यो साइकल जुन छ त्यो काँधमा बोकेर पैदल हिँड्न लागेको, त्यो बाटोमा अहिले राम्रो व्यवस्थित भएर हामीहरूले गाउँदेखि गाउँसम्म बाटो हामीहरूले मर्मत गराएका छौँ। अनि ठाउँ ठाउँमा कालोपत्रे पनि भएछ। अनि अहिले बजार, कृष्णनगर बजारको जुन अवस्था छ त्यहाँ अहिले सबै जुन गाउँ नगर कृष्णनगर बजारको बाटो अहिले कालोपात्रो भइरहेछ। योभन्दा अगाडि कृष्णनगरको बाटो एकदम को अवस्था एकदम राम्रो थिएन। तर बिस्तारै बिस्तारै सुन्दरीकरणमा हामीहरू पनि यो योजना लगाएर र केन्द्र सरकारको पहलबाट, प्रदेश सरकारको पहलबाट अब कृष्णनगर बजारलाई, बहादुरगञ्ज बजारलाई अब एउटा सुन्दरीकरणको रूपमा हामीहरू त्यो एउटा मोडल तयार गरिरहेका छौँ। यो मेन बाटो त यो कृष्णनगरको जुनदेखि चनौटासम्म जुन मेन बाटो छ यो सङ्घीय सरकारको बजेट हो। त्यो अब उनीहरूको जुन सम्झौता अनुसार यही असारसम्म उनीहरूले यो कृष्णनगरदेखि चनौटा 4 लेन कम्प्लिट गरेर ह्यान्डओभर गर्छन्। अब शैक्षिक सुधारको लागि अब हामीहरू जुन विद्यालयमा विद्यार्थीहरूको चाप धेरै थियो, अब शिक्षक दरबन्दी अनुसार, शिक्षक विद्यार्थी चाप अनुसार जुन शिक्षाको मापदण्ड छ त्यो अनुसार यहाँ शिक्षकहरूको धेरै कमी थियो। अनि त्यसको फुलफिलको लागि हामीहरूले नगरपालिकाबाट स्वयंसेवकलाई परिचालन पनि गरेको, लगभग 50-60 जना स्वयंसेवकलाई हामीहरूले परिचालन गरेको। प्रत्येक विद्यालयमा हाम्रो धेरै योजना छ, 2 कोठे भवन, 4 कोठे भवन। अनि मरम्मतको पनि छ, विद्यालय मरम्मतको पनि छ। अनि कृष्णनगरमा यो महेन्द्र माविको लागि हामीहरूले पनि 6 कोठे भवनको त्यो योजना दिएको छौँ। अनि बहादुरगञ्जमा अहिले 6 कोठे जुन छ कक्षा कोठा पनि निर्माण भएछ। हस्पिटलको लागि हामीहरूले अपरेसन थिएटरको लागि बजेट विनियोजित गरेर त्यो अपरेसन थिएटर पनि एकदम रेडी भएछ। त्यो पनि एक महिनामा त्यो पनि सुरु हुन्छ। अनि राष्ट्रिय योजना आयोगबाट हामीहरूले 25 बेडको हस्पिटलको लागि माग गरेको, त्यो पनि आएछ, त्यो पनि निर्माणमा अहिले छ। अब शिक्षा स्वास्थ्यलाई समेटेर हामीहरू विकास बाटोमा हामीहरू तीव्र गतिमा बढिरहेछौँ।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै